गोर्खा जनमुक्ति नारी मोर्चा लाब्दा शाखा सचिवा बबी शेर्पाको विशेष सक्रियतामा आज मंगू बस स्ट्यान्डमा सांगठनिक सभा सम्पन्न गरियो। सचिवा बबी शेर्पाले मंगूको लाब्दा विभाग अन्यको तुलनामा हालसम्म पछौटे रहेको कारण नै यहाँ सामाजिक शैक्षिक साथै सर्वाङ्गिक विकास हुन नसकिरहेको अनुभव गर्दै अब उसो हर सम्भवलाई शाखाका नारीहरूलाई सक्रिय बनाउने जानकारी दिएकी छिन्। र आज यहाँनिर जुन नारी मोर्चा दार्जिलिङ भेट गरिने नारी मोर्चाको जुन यस्तो साङ्गठनिक यो कार्यक्रमहरू मिटिङहरू चलिरहेको छ र विशेष यो किन चाहिँ यसरी मिटिङहरू चलिरहेको होला तपाईँहरूको यस विषयमा अलिकति हामीलाई बताइदिनुहोस्। आज यस मङ्पु अन्तर्गत लाब्दा बस्तीमा एउटा लाब्दा बस्तीको नारी मोर्चाको साङ्गठनिक छ लाब्दा विभाग लाब्दा हजुर त्यसले गरेर यसमा चाहिँ हामीले अब एउटा साङ्गठनिक मिटिङ गरिरहेका छौँ। हामीले नारीलाई नारी सशक्तिकरणको लागि नारीको एउटा एकतालाई सुदृढीकरण बनाउनका लागि नारीलाई अघि बढाउनका लागि र नारीले नै जुन नारीले गरेको काम हुन्छ त्यो अति सराहनीय हुन्छ। नारीले गरेको काम राम्रो भएर जान्छ र नारीलाई अगाडि बढाउँदाखेरि जुन हामीले एउटा पार्टी जनमुक्ति मोर्चाको एउटा खाँबो भएर बसेका छौँ र एउटा यो मूल खाँबो हाम्रो मूल स्तम्भ हो नारी र त्यही स्तम्भलाई बलियो बनाउनको लागि हामीले प्रत्येक ठाउँ गाउँ बस्ती गएर हामीले एउटा नारी सुदृढीकरणको लागि अघि बढिरहेका छौँ र नारीहरूको लागि यसपालि हामीले मुखले मात्र नयाँ सोच नयाँ विचार नभनेर कर्ममा परिणत गर्नका निम्ति र नारीलाई कति अवहेलित भएको थियो कति नारी थिचेर बसेको थियो र अब यसपालिको यो नयाँ सोच नयाँ विचार जुन हाम्रो नेता द्वै अनित थापाज्यू र विनय तामाङज्यू हुनुहुन्छ उहाँलाई हामीले हात बलाउनका लागि उहाँहरूलाई बलियो बनाउनको लागि र उहाँहरूको सोचलाई अघि बढाउनका लागि यथार्थवादी काम गरेर यथार्थमा काम गरेर हामी अगाडि बढ्दैछौँ र हाम्रा नेताहरू यथार्थवादी छन् र यथार्थमा काम गर्छन् भन्ने हामीले यो हामीले सन्देश दिनको लागि हामीले नारीको एउटा सशक्तिकरणको लागि हामीले यो सङ्गठनहरू गरिरहेका छौँ प्रत्येक गाउँ गाउँ टोल टोल भएर र यसरी जुन तपाईँहरूको यो सशक्तिकरण यो मजबुतीकरणको यो कार्यक्रमहरू चलिरहेको छ र कतिले त अहिले यसलाई जुन आगामी चुनाउलाई है आगामी चुनाउहरू हेरेर पनि यस्तो कार्यक्रमहरू चलिरहेको छ भन्नेहरू गरेको छ र आगामी चुनाउमा चाहिँ यो नारी मोर्चाको भूमिका चाहिँ कस्तो रहन्छ कि नारीहरू नै कतै उठ्ने हो कि है भोटमा उठ्ने त्यस्तो के छ? हामीले यो एउटा चुनाउको विषय लिएर गरिएको होइन, हामीले हाम्रो यो समाजमा हाम्रो गोर्खे समाज एउटा थिचेर बसेको छ, हाम्रो गोर्खे समाजको आर्थिक उन्नति सामाजिक उन्नति उत्थानको लागि हाम्रो अवनति भएर गएको थियो र हाम्रो शैक्षिक उन्नतिहरू पनि अहिले एकदमै डामाडोल भएर गएको छ यो एजुकेसनतिर पनि र हाम्रो पहाडी क्षेत्र पनि अब जुन पहिलाको जुन एजुकेसन थियो त्यहीलाई नै फर्काएर ल्याउनका लागि हामीले इलेक्सन हेर्नुहोस् आउँछ जान्छ हामी इलेक्सनको लागि अघि बढेका होइनौँ, त्यो पछि आउने कुरा हो। त्यो इलेक्सन जति बेला आउँछ त्यति बेला हामी हुन्छ नारी मोर्चा उठ्ने नउठ्ने हामी त्यो इलेक्सनमा उठ्नको लागि हामी यो इलेक्सनमा यो हुन्छु भन्नको लागि आएको होइनौँ। हाम्रो गोर्खे समाजलाई हाम्रो गोर्खे समाजको सुधारको लागि हाम्रो गोर्खे समाजलाई अरू अन्य समाज जस्तै अघि बढ्नको लागि र हामी नारीहरूले पनि कुछ गर्न सक्छौँ घरभित्र मात्र बसेर होइन हामीले हाम्रो गोर्खे समाजको लागि पनि कुछ गर्न सक्छौँ भनेर हामी अगाडि आएका होइनौँ, हामी चुनाउको लागि यसरी बढेका होइन। र हजुर स्वयं पनि नारी मोर्चाको केन्द्रीय समिति सचिव हुनुहुन्छ तपाईँ र यही मिडिया मार्फत अन्य क्षेत्रका जुन है दार्जिलिङ भेगभरिका अन्य नारीहरूलाई चाहिँ तपाईँ केही सन्देश दिन चाहनुहुन्छ यही मार्फत? म सेन्ट्रल कमिटी सेक्रेटरी होइन, म खरसाङ महकुमा समिति प्रेसिडेन्ट हो, म अनु प्रधान र म नारीहरूलाई यही भन्न चाहन्छु हामी घरभित्र बसेर मात्र होइन, हामीले घरभित्र बसेर मात्र बसेर सिरियल हेरेर या एकाअर्कामा बातचित गरेर होइन हामी फिल्डमा निस्कनुपर्छ र हाम्रो यो गोर्खे समाज हामीले नै दोहोऱ्याउनुपर्छ, हामी नारीले दोहोऱ्याउनुपर्छ, हामी एउटा आमा हौँ र आमाले कसरी सबैलाई समाटेर कसरी घरमा शान्ति राख्छ त्यसरी नै हामीले हाम्रो पहाडी क्षेत्रमा शान्ति श्रृङ्खला कायम राखेर हामीले कस्तो पाराले हाम्रो गोर्खे समाजलाई अगाडि बढाउन पर्छ भन्ने हेतुले हामी सबै नारी अब एक भएर आमा हैसियत थपेर हाम्रो दुवै नेता श्रीमान विनय तामाङज्यू र अनित थापाज्यूलाई अघि बढाउने तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।